हेलो साथीहरु नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि म नयाँ भिडियोको साथ आइसकेको छु। आज चाहिँ मैले बाराको रेसिपी लिएर आएको छु। यहाँ चाहिँ मैले आधी केजी मुगको दाललाई भिजाएर राखेको छु र यसलाई म मजाले मार्दै छु। मारेर यसको बोक्रा निकाल्न गइरहेको छु। मैले चाहिँ यसलाई 6 घण्टा जति भिजाएको थिएँ। अब यसलाई मैले मारेर पखाल्दै छु। यसको बोक्राहरू सबै सफा गर्नुपर्छ। अब यो चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिने सामानहरू चाहिँ मैले यहाँ बिरे नुन लिएको छु, अलिकति पुदिना, हजुरले धनिया छ भने धनिया पनि हाल्न सक्नुहुन्छ। अदुवा र लसुनलाई मसिनोसँग काटेर लिएको छु, सनफ्लावर तेल, अन्डा। अब यसलाई चाहिँ म मिक्सरमा पिस्दै छु। दाललाई चाहिँ जति मजाले भिजाउनु भयो त्यति राम्रो हुन्छ। यसमा मैले स्वाद अनुसारको नुन हाल्दै बिरे नुनले एकदम टेस्ट बढाउने भएको मैले बिरे नुन लिएको छु। अदुवा लसुनलाई पनि लिएको छु, तपाईहरुले कुटेर लिँदा पनि हुन्छ। आधी ग्लास जति पानी हालेर म यसलाई मिक्स गर्दै छु। साथीहरु मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनलाई पनि दबाइदिनु होला। अब यो चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ म पकाउन गइरहेको छु। सुरुमा म भेज बारालाई पकाउँदै छु। यहाँ मैले प्यान पनि बसालिसकेको छु। यसमा म तेल हाल्दिदै छु अलिकति। यसलाई चाहिँ म सबैतिर दल्दिदै छु ताकि नटासियोस्। अब यसलाई म हातले नै मजाले फिजाइन्छु। सकेसम्म यसलाई गोलो आकारमा बनाउनु पर्छ। हामीले गोलो बनायौं भने हेर्दा पनि राम्रो देखिन्छ। मैले चाहिँ बनाइसकेँ। यसमा म पुदिनाले डेकोरेट गर्छु। यसरी अलिअलि पुदिना हाल्दिनु भयो भने चाहिँ हेर्दा पनि अलिकति राम्रो देखिन्छ। हजुरहरुसँग धनिया छ भने धनिया पनि हाल्दिन सक्नुहुन्छ। मैले पुदिनालाई पनि हाल्दिसकेँ। अब यसलाई चाहिँ म केही बेरको लागि छोप्दिन्छु। छोप्दियो भने चाहिँ मजाले पाक्छ, त्यही भएर। अब मैले चाहिँ यसलाई सानो ग्यासमा 2 मिनेट जति छोप्दिसकेँ। अब यसलाई चाहिँ म फर्काइदिन्छु बिस्तारै। मैले चाहिँ दुईटा पन्युको सहायताले फर्काउँदैछु। हेर्नुहोस् त कति मजाले पाकेको छ। हजुरले नछोपी पकाउँदा पनि हुन्छ, तर मलाई चाहिँ छोपेर पकायो भने चाहिँ मजाले पाक्छ जस्तो लाग्छ, त्यही भएर म चाहिँ छोपेरै पकाउँछु। अब यसलाई पनि अर्कोपट्टि पल्टाइदिन्छु म। हेर्नुहोस् त अब यो चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ म निकाल्छु अब। यसलाई चाहिँ मैले एउटा प्लेटमा सर्भ गरिसकेको छु। हजुरहरूलाई भेज मन पर्नेले चाहिँ यसरी नै पकाउन सक्नुहुन्छ। अब चाहिँ म अन्डा हालेको बारा पकाउन गइरहेको छु। अब मैले त्यही प्यानमा तेललाई पनि हाल्दिएँ। अब तेललाई चाहिँ म घुमाइदिँदैछु ताकि सबैतिर लागोस्। यसरी मजाले लाग्यो भने चाहिँ बाराहरू पकाउँदाखेरि टाँसिँदैन, पल्टाउन ओर्न सजिलो हुन्छ। अब मैले तेल पनि दल्दिसकेको छु। अब यसमा चाहिँ म दाललाई हाल्दिँदैछु। फेरि यसलाई म गोला आकार दिँदैछु। यसको जसरी नै जति राम्रो गोलो आकार बनाउनुहुन्छ त्यति राम्रो देखिन्छ। यतिको भएपछि म अन्डालाई पनि हाल्दिँदैछु। अन्डा हाल्दा चाहिँ बिचमा हाल्नुपर्छ। यो चाहिँ बाहिरतिर गइसकेको छ, म बिचमा तान्दिँदैछु। अब यसमा म पुदिनाले डेकोरेट गर्दैछु। यसरी डेकोरेट गर्नु भने चाहिँ हेर्दा पनि राम्रो देखिन्छ। अब मैले डेकोरेट पनि गरिसकेको छु। यसलाई 2 मिनेटको लागि सानो ग्यास पारेर छोपिदिँदैछु। 2 मिनेट पनि भइसकेको छ। यो एकपट्टि पाकिसक्यो लगभग। अब यसलाई अर्कोपट्टि फर्काइदिन्छु। मैले अर्कोपट्टि पनि फर्काइदिइसकेँ। अब यसलाई म केही बेरको लागि फेरि छोपिदिन्छु ताकि अन्डाहरू मजाले पाकोस्। अर्कोपट्टि पनि मैले 2 मिनेट जति पकाइसकेको छु। अब यो चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् त कति मजाले पाकेको छ।
अब यसलाई चाहिँ म एउटा प्लेटमा हाल्दिदैछु। हजुरहरूले चाहिँ अन्डा बारा पकाउँदाखेरि अलिक धेरै तेल हाल्नु होला ताकि अन्डा पनि मजाले पाक्नु पर्यो नि त। अब यसै गरी म अर्कोलाई पनि पकाउँदैछु। यसलाई पनि म गोलो आकार दिँदैछु। अब यसमा पनि म अन्डा हालिदिन्छु। अब पुदिनाले डेकोरेट गरिदिन्छु। अब यसलाई पनि म छोपिदिन्छु। 2 मिनट भइसकेको छ, मैले यसलाई खोलिसकेँ। एकपट्टि पाकिसकेको छ, अब अर्कोपट्टि फेरि पकाउनु पर्छ। यस्तो कति मजाले पाकेको छ। यसै गरेर तपाईँले पकाउन सक्नुहुन्छ साथीहरू। एकदम सजिलो हुन्छ पकाउन। के खाजा खाम भन्ने बेलामा चाहिँ तपाईँले बाराको अप्सन एकदम राम्रो हुन्छ। यो चाहिँ हाम्रो हेल्थको लागि पनि राम्रो हुन्छ, भिटामिन युक्त हुन्छ र सबैलाई पनि मनपर्छ, स्वादिलो पनि हुन्छ। मैले चाहिँ यहाँ साथीहरू मुगको दालबाट बनाएको छु। हजुरहरूले मासको दालहरूबाट पनि बनाउन सक्नुहुन्छ। आफूसँग जुन छ घरमा त्यहीबाट बनाउन सक्नुहुन्छ। यो चाहिँ एकदम हेल्दी छ साथीहरू। बच्चाहरूलाई पनि एकदम रुचाएर खान्छन्। हजुरहरूले टिफिनको रूपमा पनि हालिदिन सक्नुहुन्छ। एकदम राम्रो अप्सन छ साथीहरू। हेल्दी पनि छ, बच्चाहरूलाई पनि राम्रो हुन्छ। अब यसरी नै म सबै अन्डा बारालाई बनाउँदै गइरहेको छु। हजुरहरू पनि कोसिस गर्नु, कस्तो लाग्छ कमेन्टमा भनिदिनु। सपोर्ट गर्नु साथीहरू, माया गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, बेल आइकनलाई दबाइदिनु ताकि मेरो भिडियोहरू हाल्दाखेरि तपाईँमा नोटिफिकेसन आओस्। साथीहरू, हजुरहरूलाई कस्तो कस्तो रेसिपीको भिडियो चाहिन्छ हजुरहरूले कमेन्टमा भनिदिनुहोस्। म त्यही एन्सर पकाउने छु। प्लिज सुझाव सल्लाहको लागि कमेन्टमा आएर भनिदिनु होला। मैले चाहिँ सबै बाराहरू पकाइसकेको छु। अब यसलाई चाहिँ मैले सर्भ गरेको छु। यहाँ चाहिँ मैले केचप र धनियाँको पिरो अचार लिएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्सक्राइब।